सत्तारूढ दल नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने विषयका कारण चर्किएको विवादले जारी स्थायी कमिटी बैठक सातो पटक स्थगित गरिएको छ उता बल्ल तल्ल चौधौँ महाधिवेशनको कार्यतालिका ल्याइए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र गुटगतद्वन्द्व बढ्दा तोकिएकै मितिमा महाधिवेशन हुनेमा आशंका उब्जिएको छ हालै मात्र निर्वाचन आयोगले दलको मान्यता दिएको जनता समाजवादी पार्टीले पदीय बाँडफाँड मिलाउन नसक्दा पुरानै राजपा भ्युताउने प्रयासहरू पनि हुन थालेका छन् यता था वैकल्पिक शक्तिको दावी गर्ने साझा पार्टीभित्रको विवादले उग्र रूप लिँदा प्रभावशाली नेताहरू पार्टीबाट अलगिएका छन् आखिर किन नेपालका राजनीतिक दलहरू विवादको चङ्गुलमा यसरी फँसिरहेका छन् त न त कङ्ग्रेस आजको मितिमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा छ न तत्कालीन एमाले जनताको बहुदलीय जनवादमा छ न माओवादी अहिले पहिचान सहितको राजनीतिमा कतै पनि छ र न मधेस केन्द्रित दलहरू अहिले मधेस केन्द्रित राजनीतिमा आफूलाई राख्न खोजेको छ सिद्धान्त त कहीँ पुग्ने कुनै लक्ष्य छैन त यो व्यावसायिक राजनीति गर्ने अथवा विश्लेषक देवेश प्रत्येक दलहरू सिद्धान्तविहीन भइसकेको निष्कर्षमा पुग्नु भएको छ सिद्धान्तत पार्टी सञ्चालन गर्न बनाइएको विधि विधानको स्वयं दलका नेताहरू नै मान्न छाडेका छन् कोरोनाले आर्थिक सामाजिक शैक्षिक लगायतका राज्यका सम्पूर्ण अवयवहरूलाई नराम्ररी थलाएको अवस्थामा जनसेवा भन्ने शब्द ओझेलमा परेको छ पार्टीमा सिद्धान्त भन्दा व्यक्तिवाद चरित्र हावी भएको छ लक्ष्य पुरा भइसकेपछि अथवा लाग हुन लाग्दा उसले नयाँ लक्ष्य तय गरिसक्नुपर्ने हुन्छ तर नेपाली राजनीतिमा दुर्भाग्यवश कुनै पनि राजनीतिक दलले आफ्नो नयाँ लक्ष्य कोर्न सकेन कसैकोसँग लक्ष्य छैन लक्ष्य त पुरा भयो लगभग लगभग लक्ष्य संहिता भइसक्यो लक्ष्य त पुरा भइसकिया छ अब के गर्ने मूलत राजनैतिक दलको स्थापना नै देश र जनसेवाका लागि हो शासकीय मनोविज्ञान राज्य व्यवस्था र समयको अन्तरालसँगै दलहरूको स्थापना हुने गर्दछ नेपालमा दलहरूको सत्तरी वर्ष सङ्घर्षले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो तर पहिलो जनआन्दोलनपछि राजनीतिक क्षेत्र फस्टाएको व्यवसाय जस्तो भएको विश्लेषण हुने गरेको छ यी सबै दलहरूभित्र विचारविहीनता सिद्धान्तविहीनता नैतिकताविहीनता ले जसरी जरा गाडेको छ जसरी व्याप्त भएको छ चाहे जसले न्यू जेसुके बनाउन् तर मूल रूपमा पद प्राप्ति र धन प्राप्तिसँग मात्रै जोडिएको छ नेपालका राजनीतिक दलका नेताहरू बिचको अन्तर्द्वन्द भने दलहरूमा देखिएको शक्ति सङ्घर्ष र बढ्दो खिचातानीले जनतामा चरम निराशा छाएको छ राजनीतिक क्षेत्रप्रति अनास्था बढेको मात्रै होइन कि वितृष्ण बढेको छ यसले प्रजातन्त्र पनि केही हो होइन रहेछ अनि निरङ्कुशता भन्ने के पनि केही होइन रहेछ यो सब देखावा कुरा रहेछ जनताको हित कसैले पनि नगर्ने रहेछ भन्ने प्रकारको त्यस्तो खालको मनोविज्ञान चाहिँ नि बन्दै सबै द्वन्द नकारात्मक मात्र हुँदैनन् तर अहिले राजनीतिक दलहरूमा देखिएको आन्तरिक कलहले सकारात्मक नतिजा आउने अवस्था भने देखिँदैन किनकि उनीहरूमा व्यक्तिगत स्वार्थ र महत्वाकांक्षा मात्रै चुलिएको हो चुनावी घोषणा पत्रलाई फगत जनता झुक्क्याउने मेसो बनाएर दलहरू आन्तरिक कलहमा रमदा वर्तमान राज्य व्यवस्था माथि नै वितृष्णा नजाग्ला भन्न सकिँदैन इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा Roman Atsaria, out. More news and updates. Subscribe, like, and follow.